सर्वप्रथम म ठुला बुद्धिजीवीहरूलाई के भन्न चाहन्छु भने हामी युवाहरू जब कविता लेख्न उत्रिन्छौँ है हामीलाई पनि अलिकति त्यो दिलासा त्यो मिलोस् किनभने पोएट आइडीले धेरै आलोचना गरिएको थियो साहित्यिक क्षेत्रबाट नै म यो आज प्रश्न पार्न चाहन्छु. जब युवाहरूले कविता लेख्छन् उनीहरूलाई प्रोत्साहन गरियोस् र आलोचनाभन्दा धेर समालोचना गरे पनि हुन्छ आशीर्वाद दिए पनि हुन्छ. म एउटा शिक्षिका पनि हुँ मेरो म ठासिनामा अकादमीमा पढाउने गर्दछु र म मेरो यो कविताको यात्रा चाहिँ मेरो विद्यार्थीहरू मार्फत पनि आगामी दिनहरूमा बढाउन चाहन्छु र नयाँ पिँढीले यो भन्न चाहन्छु कि हामीले कविता साहित्यमा कदम थाल्न अघि पहिला भाषालाई माया गरौँ, नेपाली भाषालाई माया गरौँ. हाम्रो व्यञ्जन वर्ण, हाम्रो स्वर वर्ण इत्यादि कुराहरूबाट सुरुदेखि सुरुवात गर्ने बेला आएको छ. नेपालबाट धेरै कुरा सिकेँ मैले, हामी भाषागत रूपले पनि कति पछिल्लो पछाडिएका रहेछौँ भन्ने कुराहरू पनि मैले बुझेर आएकी छु र जति 4 महिना मैले सिकेर आएकी छु म सिक्किमलाई त्यो योगदान गर्ने अवश्य नै कोसिस गर्छु र यो यात्रा निरन्तर रहिरहन्छ. ट्यालेन्टको कदर हुनुपर्छ तर एकदमै भोटिङ भइरहेको छ जस्तो कारणले जस्तो पैसाको रूपमा ट्यालेन्ट किनिँदैछ जस्तो महसुस गर्छ किनभने त्यहाँ जज पनि हुन्छ एकैपट्टि फेरि सबै कुरो भोटिङ पनि इन्भल्भ हुँदाखेरि आफूले साँच्चै नै ट्यालेन्ट पस्तु गर्नु पाएँ जस्तो तपाईँलाई. तर कविताको क्षेत्रमा जब पैसाको कुरा आयो मान्छेले औँले उठाए तर कसैले पनि सिङ्गिङ रियालिटी सो र डान्स रियालिटी कसैले केही प्रश्न गरे किन साहित्यमा चाहिँ. जब एउटा कविले एउटा किताब छाप्छ मूल्य 300 रुपियाँ दिन सुरु हुन्छ तर पनि तपाईँहरूको स्थिति कस्तो छ हामीले भेट स्वरूप कवि निलमलाई भनेर मैले धेरै बेसी तोफाहरू पाएकी छु. यो कविता कविताको सङ्ग्रह चाहिँ कहिले पनि किन्नु परेको छैन मैले वास्तविक रूपमा. यो पनि मलाई ग्लानी भइरहेको छ म एउटा कवि भएर अरू कविको किताबहरू नकिनिदिएकोमा किन्नु पर्दो रहेछ प्रोत्साहन. पैसाको कुरा हरेक यो पोएट आइडलले अब नेपालमा रेमिटेन्सको जुन चाहिँ कुरा छ जस्तो कि उताको युवाहरू विदेश गइरहेको छन् होइन किन गइरहेको छन् त्यो शोचनीय विषय र हामी सबैजनालाई अवगत भएको विषय नै हो. तर अमन प्रताप अधिकारी जो नेपाल आमाको छोरा छ र देशमै बसेर साहित्यलाई मौलाउने प्रश्नमा उसले पैसा पनि कमाउँदैछ र अरूले पनि रोजगार दिनेछ भने किन प्रश्न उठाउने त हामीले. मैले पनि त 10 लाख जितेँ, मैले पनि त 5 लाखको किताब पब्लिकेसन फ्रीमा पाउँदैछु, म अमेरिका जाँदैछु, अब फरेन टुर्सहरू जाँदैछु, त्यसको लागि त पैसा चाहियो. जब साहित्यले जब एउटा कविले पैसा कमाउँदैछ तब किन आलोचना गर्ने त होइन. पैसा पैसाले जित्यो ट्यालेन्टले जित्दैन भन्ने तपाईँहरूले मेरो ट्यालेन्टमा आँखा गएन र खालि भोटको पैसाको कुरामा मात्रै यो सानो एउटा साहित्य जस्तो मिठो कुरालाई पनि राजनीति पक्ष दिएर आलोचना गरेर तपाईँहरूले मलाई अगाडि नै मार्न चाहनुहुन्छ भने चाहिँ मलाई माफ गर्नुहोला, म सजिलै मर्ने चाहिँ छैन किनभने यो एकता म गर्छु है. यो भोटको कुरा चलिरहन्छ, चल्नुपर्छ पनि किनभने अब कविहरूले पनि पैसा पाउने छैन. वेट बट पे सो के भन्न चाहन्छु भने म हजुरहरूलाई केही बाचा गर्न चाहन्न किनभने मैले नेपालमा पनि 8 वर्ष इन्टरभ्यूमा यो प्रश्न झेलेर आएकी हुँ कि रियालिटी सो जित्ने र हमेसा हराएर गएको छ भनेर. तर म हजुरहरूलाई के अवगत गराउन चाहन्छु भने म पोएट आइडल जान अघि पनि तपाईँहरूले मेरो युट्युब च्यानल इन्स्टाग्रामहरू हेर्नुभयो भने म बारम्बार कविताहरू वाचन गर्दै प्रस्तुति दिने आइरहेकी छु र अहिले जितेर पनि म ठुलो कुरा गर्न चाहन्न, म वाचक अध्ययन गर्न चाहन्न तर निरन्तर रूपमा हजुरहरूले मलाई देखि नै रहनुहुनेछ, म सिक्किमको नाम सदैव उच्च राखि नै रहनेछु. यदि मैले गर्न नसकेको खण्डमा म मेरो विद्यार्थीहरूको मार्फत त्यो मेरो विद्यार्थीहरूको मलिलो माटोमा चाहिँ साहित्यको बिउ छरेर तपाईँहरूले एउटा छहारी पाउनुहुनेछ. त्यति चाहिँ भन्न चाहन्छु.